Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हेर्नुस् अल्काली मेटल भनेर जनरली हामी कसलाई भन्छौं त भने ग्रुप फर्स्ट ए एलिमेन्टहरुलाई हामी के भन्छौं त अल्काली मेटल भनेर भनिन्छ। ल हेर्नुस् अल्काली मेटल भित्र के पर्छन् त त्यो कुरा पहिला थाहा पाइराखौं। अल्काली मेटल भित्र लिथियम पर्छ एउटा, अर्को के पर्छ त भने सोडियम, अर्को छ पोटासियम, रुबिडियम र अर्को के छ सेसियम र अर्को के छ त फ्रान्सियम। ल हेर्नुस् फ्रान्सियम र यसमा हेरियो भने दुईटा के कुरा थाहा पाइराखौं भने यो फ्रान्सियम भनेको के हो त भने रेडियो एक्टिभ एलिमेन्ट हो। यो रेडियो एक्टिभ एलिमेन्ट भन्छ यसलाई, रेडियो एक्टिभ एलिमेन्ट भनेर भन्छ। र यसमा यिनीहरुमा सबैभन्दा म्याक्सिमम एबन्डेन्स कसको पाइन्छ भनेर सोधियो भने तपाईलाई म्याक्सिमम एबन्डेन्स भनेको सबैभन्दा बढी पाइने अल्काली मेटल कुन हो त भनेर कसैले सोध्यो भने सोडियम भनेर भन्ने है। ल हेर्नुस् ग्रुप फर्स्ट एलिमेन्टमा फ्रान्सियम रेडियो एक्टिभ एलिमेन्ट रहेछ, लिथियम हो यालाई भनेको, Na भनेको सोडियम हो, K भनेको पोटासियम हो, Rb भनेको रुबिडियम हो, Cs भनेको के हो त सेसियम रहेछ, Fr भनेको के रहेछ त फ्रान्सियम रहेछ। फ्रान्सियम कुन हो त रेडियो एक्टिभ एलिमेन्ट हो र म्याक्सिमम एबन्डेन्स कसको पाइन्छ त भनेर कसैले सोध्यो भने सोडियमको भनेर भन्नु ल। हेर्नुस् है ग्रुप फर्स्ट ए। अब कसैले तपाईलाई ग्रुप फर्स्ट बी भनेर सोध्यो भने ल हेर्नुस् है ग्रुप फर्स्ट बी भनेको के हो त भनेर कसैले सोध्यो भने कोइनेज मेटलको ग्रुप हो नि। फेरि नजुक किन होला, एकपटक सोधेको छ यो क्वेशन। कोइनेज ग्रुप अर्थात कोइनेज मेटलहरुको ग्रुपलाई ग्रुप फर्स्ट बी भनेर भनिन्छ। यो फरक कुरा हो, यो के हो त फरक कुरा हो। ल हेर्नुस् है त्यति मात्रै मैले भन्न खोजेको तपाईहरुलाई बुझाउन खोजेको। अर्को कुरालाई हेर्नुस् यो अल्कालीको मिनिङ के हो त भने यो अल्काली भन्ने मिनिङ एक्चुअली के हो त भने अरबिक टर्मबाट आएको हो। यो तपाईले बुझिराख्नु पर्दैन। अरबिकमा यो अल्कालीलाई के भनिन्थ्यो त भने अल्कालीलाई एल्कोइस भनेर भनिन्थ्यो। एल्कोइसको मिनिङ के हुन्छ त भने प्लान्ट एसेसहरु जुन पोटासियम कार्बोनेट रिच कम्पाउन्डहरुलाई भनेर भनिन्थ्यो। यो जान्नु पर्दैन तपाईलाई। यो अल्कालीको मिनिङ कसरी आयो के आयो भनेर तपाईहरुलाई सोध्दैन। आजकल अल्कालीहरुलाई कसरी डिफाइन गरिन्छ त भने यस्तो अल्काली मेटलहरु छन् कि यिनीहरुलाई अल्काली मेटल भनेर भनिन्छ। किन अल्काली मेटल भनिन्छ भनेर बुझ्नु पर्यो भने के भन्ने त यिनीहरुको अक्साइड र यो ग्रुपको छ नि यो ग्रुपको अक्साइड र हाइड्रो अक्साइडहरु जुन देख्नुहुन्छ ग्रुपको अक्साइड र हाइड्रो अक्साइडहरु के हुन्छ त अल्कालाइन, यिनीहरुले अल्कालाइन सोलुसन फर्म गर्छन्। ल हेर्नुस् है अल्कालाइन सोलुसन फर्म गर्छन् भनेर बुझ्नु पर्यो। त्यही भएर यिनीहरुलाई के भनेको हो त भने अल्काली मेटलको ग्रुप भनेर भनिएको हो भनेर बुझ्नुस्। अल्काली मेटल भनेको के त भन्दाखेरि वाटर सोलुबल बेस भनेर भनिन्छ नि। अल्कालीलाई के भनिन्छ त वाटर सोलुबल बेस भनेर भनिन्छ। यति कुरा त हामीले के गरेको थियौं त जानेको थियौं। र यसमा अब हामी के गर्छौं त भन्दाखेरि जनरल क्यारेक्टरिस्टिक्स अफ अल्काली मेटल भनेर पढ्छौं। हेर्नुस् केही जान्नु पर्ने कुरा छैन। मैले भर्खरै के मात्रै पढाएको छु भने तपाईलाई यिनीहरुमा पर्ने एलिमेन्टहरु हुन् र यिनीहरुमा पर्ने एलिमेन्टहरुमा रेडियो एक्टिभ एलिमेन्ट यो हो, सबैभन्दा बढी पाइने एलिमेन्ट यो हो र अल्कालीको नाम कसरी रहन गयो भनेर सोध्यो भने कसैले तपाईलाई के भन्न सक्छ त भन्दाखेरि अरबिक टर्मबाट रहन गएको भनेर भन्छ। कसैले के भन्छ भने यिनीहरुको अक्साइड अथवा हाइड्रो अक्साइडले के गर्छ त अल्कालाइन सोलुसन के गर्छन् त फर्म गर्छन् हो, फर्म गर्छन्। त्यही भएर यिनीहरुलाई हामी के भन्छौं त अल्काली मेटल ग्रुप भनेर भन्छौं। अल्कालीको मिनिङ मात्रै कसैले सोध्यो भने के हुन्छ त भने वाटर सोलुबल बेस भनेर भन्न सकिन्छ भनेको मात्रै हो। जनरल क्यारेक्टरिस्टिक्स भनेर पढौं। जनरल प्रपर्टी अफ अल्काली मेटल। अब हेर्नुस्
मैले तपाईलाई अलरेडी पढाइसकेको छु। अब यहाँ मैले यो पढाइसकेको छु भनेर भने तपाईले आफै बुझ्नुपर्छ। एटोमिक रेडियसको कसैले कुरा गर्यो भने ग्रुपमा के हुँदै जान्छ भनेर मैले पेरियोडिक टेबलमा पढाइसकेको थिएँ। इन्क्रिज हुँदै जान्छ भनेर मैले भनिसकेको छु। यस बारेमा मैले धेरै डिटेल तपाईलाई कुरा केही पनि गर्नेवालै छैन। त्यही भएर मैले पेरियोडिक टेबल डिटेलमा पढाएको कारण के हो त, यही नै हो। मैले यो ग्रुपको पनि ट्रेन्ड के हुन्छ भनेर लेखाइदिइसकेको छु। हेर्नुहोस् है, अर्को के छ त भने आयोनिक रेडियसलाई हेर्नुहोस्। आयोनिक रेडियस पनि मैले पढाइसकेको छु। आयोनिक रेडियसमा क्याटाइनको साइज जहिले पनि के हुन्छ त, स्मल हुन्छ एटम भन्दा भनेर तपाईले अब कसैले Na र Na प्लसको साइज कसको बढी भनेर सोध्यो भने के भन्नु पर्यो त भने यसको साइज बढी हुन्छ भनेर भन्न सक्नुहुन्छ। आयोनिक रेडियस पनि मैले पढाइसकेको छु। जस्ट के गर्ने त स्किप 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 गर्ने होला। हेर्नुहोस्, अर्को कुरा तपाईलाई चाहिन सक्ने अर्को के हुन सक्छ त भने आयोनाइजेसन इनर्जी भनेर पढ्नुहुन्छ होला। हेर्नुहोस्, आयोनाइजेसन इनर्जी पनि मैले तपाईलाई के गरेको छु त, ग्रुपमा जाँदै गर्दाखेरि के हुन्छ त घट्छ भनेर भनेको छु। फर्स्ट आयोनाइजेसन इनर्जी, सेकेन्ड आयोनाइजेसन इनर्जी तपाईले आफै पनि भन्न सक्नुहुन्छ। अर्को कुरा के छ त भने यसलाई पनि मैले स्किप गरेँ। अर्को छ इलेक्ट्रोनिक कन्फिगुरेसन। हेर्नुहोस्, इलेक्ट्रोनिक कन्फिगुरेसन यसको के हुन्छ त भनेर कसैले सोधिहाल्यो भने तपाईँ यो पनि भन्न सक्नुहुन्छ। यसभन्दा अगाडि नोबल ग्यास एउटा आउँछ, नोबल ग्यास आउँछ। त्यसपछि अर्को के हुन्छ त, यसको बाहिरी सेलमा एकवटा इलेक्ट्रोन हुने भएको हुनाले NS1 इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ नोबल ग्यास। त्यसपछि के रहेछ त NS1 इलेक्ट्रोनिक कन्फिगुरेसन हुँदो रहेछ। यी सबै जानिआएको कुरा हुन्, पढिँदै आएको कुरा हो। यसमा खासै नयाँ कुरो केही छैन। जसले बुझ्नु भएको छ ठिक छ, जसले बुझ्नु भएको छैन एकचोटि पेरियोडिक टेबलहरू हेर्नु होला। एटोमिक रेडियसको लागि, आयोनिक रेडियसको लागि, आयोनाइजेसन इनर्जीको लागि इलेक्ट्रोनिक कन्फिगुरेसन त तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल एउटा सोडियम लिएर तपाईँले के गर्न सक्नुहुन्छ त, गर्न सक्नुहुन्छ। अथवा सबैभन्दा सजिलो लिथियमले पनि गर्न सक्नुहुन्छ। यिनीहरू लिएर के गर्न सक्नुहुन्छ, इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न सक्नुहुन्छ। यति नै थियो मैले तपाईहरूलाई भनिआएको कुराहरूलाई। हेर्नुहोस् है, अर्को कुरा के आउन सक्छ त भने तपाईहरूलाई अक्सिडेसन स्टेट। अक्सिडेसन स्टेट यिनीहरूको के हुन्छ त, जनरली +1 अक्सिडेसन स्टेट सो गर्छन्। थाहा भएकै कुरा हो। अर्को कुरा हामी के पनि गर्छौँ त भने तपाईलाई अब अर्को मैले पढाउँछु इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। हेर्नुहोस् है, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेर हामी के गर्छौँ त पढ्छौँ। इलेक्ट्रोपोजिटिभ क्यारेक्टरमा तपाईले हेर्नुभयो भने मेटल्सहरू के हुन्छन् त भनेर मैले पढाइसकेको छु। इलेक्ट्रोपोजिटिभ हुन्छन्। नन मेटल्सहरू के हुन्छन् त इलेक्ट्रोनेगेटिभ हुन्छन् भनेर भनेको छु। र यो इलेक्ट्रोपोजिटिभ क्यारेक्टर के हुन्छ त, ग्रुपमा जाँदै गर्दाखेरि के हुन्छ त, ग्रुपमा जाँदै गर्दाखेरि के हुन्छ त इन्क्रिज हुन्छ भनेर सम्झिनुहोस् है। इलेक्ट्रोपोजिटिभिटी अर्थात् मेटालिक क्यारेक्टर के हुँदो रहेछ त, मेटालिक क्यारेक्टर ग्रुपमा जाँदै गर्दाखेरि के हुन्छ त इन्क्रिज हुन्छ भनेर तपाईले के गर्नु भएको छ थाहा छ ल। हेर्नुहोस्, अब हामी यसैको आधारमा तपाईले भन्न सक्नुहुन्छ ल। हेर्नुहोस् त, लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सेसियममा सबैभन्दा बढी मेटालिक क्यारेक्टर कसको हुन्छ त, अथवा इलेक्ट्रोपोजिटिभ क्यारेक्टर कसको हुन्छ भनेर सोध्यो भने हामी के भन्ने त सेसियमको हुन्छ भनेर भन्छौँ। हेर्नुहोस् है, फ्रान्सियमलाई हामी भन्दैनौँ किनकि त्यो रेडियो एक्टिभ एलिमेन्ट हो। र सेसियमको सबैभन्दा बढी इलेक्ट्रोपोजिटिभ क्यारेक्टर हुन्छ ल। हेर्नुहोस्, यसको सबैभन्दा बढी के हुन्छ त इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। इलेक्ट्रोपोजिटिभ क्यारेक्टर के हुँदो रहेछ त म्याक्सिमम हुँदो रहेछ ल। हेर्नुहोस्, यसबाट तपाईलाई यो सिसिएमबाट के क्वेसन सोध्न सक्छ हेर्नुहोस् है। इलेक्ट्रोपोजिटिभ क्यारेक्टर म्याक्सिमम हुन्छ, यसैको के हुन्छ त लोएस्ट आयोनाइजेसन इनर्जी पनि हुन्छ भनेर भन्न पाइन्छ ल। हेर्नुहोस्, लोएस्ट आयोनाइजेसन इनर्जी भनेर भन्न पाइन्छ। अर्को के त भन्दाखेरि लार्जेस्ट एटोमिक रेडियस भनेर पनि भन्न पाइयो। सबै पढिआएको कुराहरू हो, यसमा केही पनि नयाँ भनेको छैन। लार्जेस्ट एटोमिक रेडियस, लोएस्ट आयोनाइजेसन इनर्जी। यसैको आधारमा तपाईलाई कहिलेकाहीँ के सोधिन्छ भने हेर्नुहोस् है, ल हेर्नुहोस्, यसैको आधारमा
यो के हुन्छ त भने जस्तै यो सीसीएम भनेर तपाईलाई दियो नि, सेसियमलाई हामी के गर्छौं त भने फोटो इलेक्ट्रिक इफेक्टको लागि के मान्छौं त बेस्ट मान्छौं। हेर्नुस् है, फोटो इलेक्ट्रिक इफेक्ट मा सेसियम के हुँदो रहेछ त बढी युज हुँदो रहेछ। तपाईले अल्काली मेटलहरुमा हेर्नुभयो भने लिथियम बाहेक सबै के गरिन्छ त एक्सेप्ट लिथियम सबै अल्काली मेटलहरु हामी के गर्छौं त फोटो इलेक्ट्रिक इफेक्टमा युज गर्छौं। फोटो इलेक्ट्रिक इफेक्टमा म्याक्सिमम के हुँदो रहेछ त कसलाई लियो भने फाइदा हुँदो रहेछ, सेसियमलाई लियो भने फाइदा हुँदो रहेछ। किन फाइदा हुँदो रहेछ? ड्यू टु द लोएस्ट आयोनाइजेसन इनर्जी भनेर भन्न पाइयो। यही नै तपाईलाई सीसीएमबाट सोध्न सक्ने क्वेशनहरु हो। अर्को कुरा हेर्नुस्, डेन्सिटी भनेर कुरा आउन सक्छ कहिलेकाहीँ। डेन्सिटीको कुरा गर्नुभयो भने तपाईले भन्न सक्नुहुन्छ अल्काली मेटल्सहरुको डेन्सिटी कस्तो हुन्छ त? अल्काली मेटलहरुको डेन्सिटी अल्काली मेटल्सको डेन्सिटी कस्तो हुन्छ त? लो हुन्छ भनेर बुझ्नुस् पहिलो कुरा। अर्को कुरा के छ त भने ग्रुपमा जाँदाखेरि के होला भनेर हामी भन्न सक्छौं। हेर्नुस् है, ग्रुपमा जाँदाखेरि डेन्सिटी लिथियम देखि सेसियम सम्म जाँदाखेरि बढ्दै जान्छ अथवा के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ भनेर भन्न पाइयो। किनभने किन इन्क्रिज हुन्छ? एटोमिक साइज र एटोमिक मास दुवै इन्क्रिज हुन्छ। अब हेर्नुस् यहाँ के भन्न पाउँछौं भने इन्क्रिज इन एटोमिक मासलाई हामी के गर्दैनौं त भन्दाखेरि नट यसले के गर्दैन त कम्पेन्सेटेड गर्दैन एटोमिक साइजलाई। हेर्नुस् है, अथवा तपाईले लास्टमा मैले भनेको कुरा केही पनि बुझ्नु भएको छैन भने के मात्रै बुझ्दिनुस् भने लिथियम देखि सीसीएम सम्म जाँदाखेरि डेन्सिटी के हुँदो रहेछ त इन्क्रिज हुँदै जाँदो रहेछ भनेर बुझ्नुस् पहिलो कुरा। अर्को कुरा के अब हेर्नुस्, यसमा तपाईले ल हेर्नुस् है, लिथियम सबैभन्दा बढी लिथियमको ल हेर्नुस्, लिथियम त्यसपछि के आउँछ त सोडियम, त्यसपछि के आउँछ त पोटासियम, त्यसपछि रुबिडियम, त्यसपछि के आउँछ त सेसियम। यो हामी भन्छौं थ्योरेटिकल कुरा। ल हेर्नुस् है, थ्योरेटिकली कुरा। तर प्र्याक्टिकल्ली अथवा एक्सपेरिमेन्टली के पाइयो भने ल हेर्नुस् पोटासियमको डेन्सिटी छ नि, पोटासियमको डेन्सिटी but practically it is found that density of potassium is lesser than density of sodium। ला हेर्नुस् है, थ्योरेटिकल्ली डेन्सिटी के हुनु पर्थ्यो त भने लिथियम देखि सोडियम सम्म जाँदाखेरि के हुँदै जानु पर्थ्यो, बढ्दै जानु पर्थ्यो। तर प्र्याक्टिकल्ली के पाइयो भने पोटासियमको डेन्सिटी सोडियमको डेन्सिटी भन्दा के पाइयो त कम पाइयो हो। पोटासियमको डेन्सिटी सोडियमको डेन्सिटी भन्दा के पाइयो त कम पाइयो। ल हेर्नुस्, अब यो भन्न खोजेको के हो त भने तपाईलाई डेन्सिटी कसैले सोधिहाल्यो भने पोटासियम र सोडियममा डेन्सिटी कसको बढी भनेर भन्यो भने के भन्नु पर्यो त यो भन्नु पर्यो। हेर्नुस् है, अब यसको थ्योरेटिकल रिजन दिँदाखेरि कसैले के भन्छ त भने एबनर्मल इन्क्रिज इन साइज भनेर भनेको हुन सक्छ है। तर त्यो के हो त भने त्यो जस्ट थ्योरेटिकल कुरामा मात्रै तपाईलाई के गर्ने हो त ल यसको लजिक अथवा यसको एक्सप्लेनेसन यस्तो रहेछ भनेर भन्न मिल्यो। तर एक्सपेरिमेन्टल्ली के पाइएको थियो भने पोटासियमको डेन्सिटी सोडियमको डेन्सिटी भन्दा कम हुँदो रहेछ। अब तपाईलाई कहिले कहीं के सोधियो भने ल हेर्नुस् यो के हो त भने लिथियमको डेन्सिटी, त्यसपछि हामी के भन्छौं त पोटासियमको डेन्सिटी, त्यसपछि सोडियमको डेन्सिटी, त्यसपछि रुबिडियमको, त्यसपछि के रहेछ त सेसियमको। यो हो एक्चुअल डेन्सिटीको अर्डर। एक्चुअल डेन्सिटीको अर्डर के रहेछ त भने लिथियम, पोटासियम, सोडियम, रुबिडियम र अर्को के रहेछ त भने सेसियमको रहेछ। ल हेर्नुस् है, अब तपाईलाई एक्जाममा थ्योरेटिकल पनि भनेको छैन, प्र्याक्टिकल पनि भनेको छैन, त्यसो भए डेन्सिटीमा के लगाउने त भनेर कसैले सोधिहाल्यो भने हामी लगाउँछौं के त भने प्र्याक्टिकल जुन डेन्सिटी छ, एक्सपेरिमेन्टल डेन्सिटी जुन पाइएको थियो त्यो अर्डर लगाउँछौं। अर्थात् यसलाई हामी के दिन्छौं त प्रायोरिटी दिन्छौं। त्यति कुरा हो बुझ्नुपर्ने डेन्सिटीमा, तपाईले बुझ्नुपर्ने कुरा। हेर्नुस् है,
ल हेर्नुहोस्, यो त मैले तपाईहरुलाई यतिसम्म मैले के गरेको थिएँ त भनेको थिएँ। ल हेर्नुहोस्, अब हामी के गर्छौं त, ल हेर्नुहोस् अर्को कुरा गर्छौं। सोलुबिलिटी भनेर पढ्छौं। सोलुबिलिटी अथवा यसलाई कसैले हाइड्रेसन अफ मेटल आयन्स पनि भनेर भन्ने गरिन्छ। ल हेर्नुहोस्, यसको कुरामा तपाईहरुलाई जनरली दियो भने हामीले एउटा पोइन्ट लेख्छौं, अल्काली मेटल्स आर वाटर सोलुबल। अल्काली मेटल्स आर के रहेछ त, वाटर सोलुबल भनेर भनिन्छ। ल हेर्नुहोस् है, किन वाटर सोलुबल भनेर भनियो भने कुनै कम्पाउन्ड पनि वाटर सोलुबल हुनको लागि के हुनु पर्थ्यो, मैले वाटरमा पढाइसकेको छु, त्यसको हाइड्रेसन इनर्जी के हुनुपर्छ त, ल्याटिस इनर्जी भन्दा बढी हुनुपर्छ भनेर मैले पढाइसकेको छु तपाईहरुलाई। अब मैले यहाँ फर्दर तपाईलाई अरु कुरा गर्दिनु, किनकि हामीलाई चाहिने कुरा मात्रै पढ्नु छ। यो कुरा मैले अलरेडी पढाइसकेको हुनाले कुनै पनि कम्पाउन्ड वाटर सोलुबल हो भनेर भन्नको लागि हामी कसरी थाहा पाउँछौं त भने त्यसको हाइड्रेसन इनर्जी ल्याटिस इनर्जी भन्दा के हुनुपर्ने रहेछ त, बढी हुनुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। यति हो कुरा बुझ्नु पर्ने तपाईलाई। र अर्को कुरा के पनि बुझ्दिनुस् भने कहिलेकाहीँ सोधिदिन सक्छ, स्मलर क्याटायन भयो भने कहिलेकाहीँ यसलाई हामी के पनि भन्न पाउँछौं त भने यसको हाइड्रेसन इनर्जी के हुन्छ त, ग्रेटर हुन्छ। ल हेर्नुहोस् है, यसको हाइड्रेसन इनर्जी ग्रेटर हुन्छ। यसको हाइड्रेसन इनर्जी के हुँदो रहेछ त, ग्रेटर हुँदो रहेछ। अरु बुकमा तपाईहरुलाई जे लेखे पनि अरु कुराहरु भने पनि तपाईलाई चाहिने भनेको यति नै हो, अरु कुरा केही पनि छैन। अर्को म तपाईलाई सिधै केमा जान्छु त भने फ्लेम कलरेसन भन्ने हुन्छ। हेर्नुहोस्, फ्लेम कलर कस्तो कस्तो कलर हुन्छ त भने फ्लेमहरु भनेको जस्तै आगो, जुन तपाईले ग्यासमा जुन ल्याबमा आगो युज गर्नुहुन्छ नि, त्यो आगो डिफ्रेन्ट टाइपको आगो हुन्छ। त्यो डिफ्रेन्ट टाइपको आगोलाई हामी के कसरी डिभाइड गरेको छौं पहिला बुझ्नुस्। त्यो आगोलाई एउटा आगोलाई हामी भन्छौं अक्सिडाइजिङ फ्लेम भनेर भन्छौं। ल हेर्नुहोस् है, यसलाई हामी के भन्छौं त, अक्सिडाइजिङ फ्लेम भनेर भन्छौं। अर्कोलाई के भन्छौं त भने अर्को फ्लेमलाई के भन्छौं त, रिड्युसिङ फ्लेम भनेर भन्छौं। ल हेर्नुहोस्, र अर्को फ्लेमलाई हामी के भन्छौं त, न्यूट्रल फ्लेम भनेर भन्छौं। ल हेर्नुहोस्, न्यूट्रल फ्लेम भनेर भन्छौं। अब यो फ्लेम अक्सिडाइजिङ फ्लेम भनेको कस्तो हो, रिड्युसिङ फ्लेम भनेको कस्तो हो, न्यूट्रल फ्लेम भनेको कस्तो हो, यो कुरा मैले के गरेर आउँछु त भने तपाईहरुलाई एसिड रेडिकल र बेसिक रेडिकलमा हामी के गर्छौं त, जुन कुरा बुझ्छौं त्यति बेला मैले के गराउँछु त, यो कुरा तपाईलाई डिटेलमा मैले भनेको हुनेछु। अथवा बोरेक्स बिट टेस्ट भन्ने हामी पढ्छौं। बोरेक्स बिट टेस्ट भनेको तपाईको बोरोन फ्यामिलीमै आइहाल्छ आउनलाई। त्यसैमा पनि म के गराउँछु त तपाईलाई यो फ्लेमको बारेमा भन्ने छु। अहिले चाहिँ यति बुझ्नुस्, फ्लेम कलर भनेको जस्तै फ्लेम भनेको कस्तो हुँदो रहेछ त भने अक्सिडाइजिङ फ्लेम, रिड्युसिङ फ्लेम, न्यूट्रल फ्लेम। कुनै आगो ग्यास बाल्दाखेरि तपाईले के गर्नुहुन्छ त भन्दाखेरि एकदम जोरले बलेको हुन्छ, एकदम धेरै माथि सम्म बलेको हुन्छ। कहिलेकाहीँ के देखिन्छ त भने आगोको कुनै ब्लू कलर देखिएको हुन सक्छ हो आगो बल्दाखेरि, अथवा कहिलेकाहीँ कालो कलर पनि देख्न सक्नुहुन्छ। यसैको आधारमा हामी यिनीहरुलाई के भनेको त भने अक्सिडाइजिङ फ्लेम, अर्को के रहेछ त भने रिड्युसिङ फ्लेम, अर्को के रहेछ त न्यूट्रल फ्लेम भनेर यसरी हामी भनेको रहेछौं। अहिलेलाई चाहिँ के गर्नुस् त, यति बुझ्नुस् फ्लेमहरु कति टाइपको हुँदो रहेछ, 3 टाइपको हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नुस् त भने फ्लेम कलरेसन हामी केमा हेर्छौं त भने जनरली अल्काली मेटलको फ्लेम कलरेसन हामी केमा हेर्दो रहेछौं, अक्सिडाइजिङ फ्लेममा हेर्दो रहेछौं। अहिले मैले यो भन्न लगाइन है, किन भन्न टाइम लगाइन भने जस्तो तपाईलाई बोरेक्स बिट टेस्टमा यसको बारेमा डिटेल मैले भन्नुपर्ने हुन्छ, जुन भनेको तपाईले एल्युमिनियम फ्यामिली अथवा बोरोन फ्यामिलीमा पढ्दाखेरि यो कुरा बुझाउनु पर्ने हुन्छ। अहिले पनि बुझाउने, त्यहाँ पनि बुझाउने गर्दाखेरि तपाईको के हुन्छ त, एउटा क्लास पुरै लस हुन्छ। त्यसो भएपछि अहिलेलाई मैले के गरे त भने जस्ट स्किप गरे।
अहिलेलाई चाहिँ यति बुझ्नुस् फ्लेम कति टाइपको हुँदो रहेछ त भने अक्सिडाइजिङ फ्लेम, रिड्युसिङ फ्लेम र न्युट्रल फ्लेम हुँदो रहेछ भनेर बुझ्दै पुग्छ। अब हेर्नुस् अल्काली मेटलहरूको कलर हामी केमा हेर्छौं त भने अक्सिडाइजिङ फ्लेममा हेर्छौं भनेर बुझ्नुस् अहिलेलाई। यदि यो अक्सिडाइजिङ फ्लेममा अल्काली मेटलको कलर यदि क्रिम्सन रेड आयो भने यसको कलर के हुन्छ त लिथियम हो भनेर बुझ्नुस् है। यदि त्यो अक्सिडाइजिङ फ्लेममा अल्काली मेटलको कलर क्रिम्सन रेड आयो भने त्यो मेटल के रहेछ भनेर बुझ्नु पर्यो त लिथियम भनेर बुझ्नु पर्यो। सम्झिनको लागि एलआइसी लिक भनेर सम्झिनुस्। यदि अल्काली मेटलमै गोल्डन येल्लो कलर आइदियो भने त्यस्तो मेटल के हो त सोडियम हो भनेर बुझ्नुस्। यदि अल्काली मेटलको कलर भोइलेट आइदियो भने त्यति बेला त्यस्तो कलर के हो त भने त्यस्तो मेटल के हो त भने पोटासियम हो भन्ने बुझ्दिनुस्। यदि रुबिडियम रहेछ ल हेर्नुस् है, रुबिडियममा के हुन्छ त भने रेड भोइलेट कलर ल हेर्नुस्, रेड भोइलेट कलर भनेर भनिन्छ रुबिडियममा ल हेर्नुस्। यदि रेड अथवा रेड हल्का रेड के हुन्छ त भोइलेट कलर जस्तो देखियो भने त्यस्तो मेटल के रहेछ त रुबिडियम रहेछ भनेर बुझ्नु पर्यो। यदि भोइलेट नै आयो ल हेर्नुस् है, भोइलेट नै आयो तर यो भोइलेटको नेचर के छ त भने हल्का हल्का ब्लू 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 जस्तो देखियो भने के भन्ने त भने यसको लागि हामी के गर्छौं त सेसियम हो भनेर हामी थाहा पाउँछौं। एकचोटि फेरि बुझ्नुस् फ्लेम कलर भनेको अल्काली मेटलको कस्तो कलरमा हेरिँदो रहेछ अक्सिडाइजिङ फ्लेममा हेरिँदो रहेछ। यदि त्यो फ्लेममा अल्काली मेटल हामी अल्काली मेटल के गर्छौं त अल्काली मेटलको सोलुसन के गर्छौं त त्यो फ्लेममा लगेर के गर्छौं त हामी के भन्छ त्यसलाई ठ्याक्कै मैले नेपालीमा भन्न हैन, त्यसलाई हामी के गर्छौं त अल्काली मेटलको सोलुसन त्यो फ्लेममा लगेर के गर्छौं त राख्छौं। राखिसकेपछि के हुन्छ त भने यदि क्रिम्सन रेड कलर आयो भने त्यो अल्काली मेटल के हो त लिथियम हो भनेर बुझ्नु पर्यो। यदि के रहेछ त भने त्यो फ्लेममा गोल्डन येल्लो कलर आयो भने त्यस्तो बेलाको अल्काली मेटल के रहेछ त भनेर बुझ्नु पर्यो सोडियम भनेर बुझ्नु पर्यो। यदि अल्काली मेटलको कलर जस्ट भोइलेट मात्रै आयो भने त्यस्तो मेटल के रहेछ त पोटासियम रहेछ। अब यसको लागि सम्झिनको लागि लिक भनेर सम्झेको थियौं भने यसको लागि नाग भनेर सम्झौं, यसको लागि केबी किलो भोल्ट भनेर सम्झौं। एक्जाममा सोधिहाल्यो भने तपाईलाई यो तीनवटा सोध्ने हो। अर्को आर फर रुबिडियम, आर फर के भन्न पाउनुहुन्छ त रेड भोइलेट भनेर भन्न पाउनुहुन्छ। अर्को कुरालाई हेर्नुस् है, भोइलेट कलर आयो भने ल हेर्नुस् है, भोइलेट कलर आयो भने सेसियम नै हो तर ब्लू भोइलेट आउनु पर्यो। ब्लू भोइलेट आयो भने के रहेछ त सेसियम रहेछ। यसको लागि सीबी भनेर सम्झिनुस्। निमोनिक सबैको लागि छ हेर्नुस्। यो हो फ्लेम कलरेसन यिनीहरूले देखाउने कुरालाई हेर्नुस् है। यति कुरा पहिला बुझे हुन्छ। अब तपाईहरुलाई मैले के छुट्याएँ सबै पढाएँ, डेन्सिटी पनि पढाएँ, उ पनि पढाएँ। कन्डक्टिभिटी हो एउटा बाँकी होला भन्न खोजेको। कन्डक्टिभिटी अल्काली मेटलहरूले ल हेर्नुस्, अल्काली मेटलहरूले जहिले पनि मोल्टन स्टेटमा इलेक्ट्रिसिटी के गर्छन् त कन्डक्ट गर्छन्। ल हेर्नुस् है, अल्काली मेटलले जहिले पनि मोल्टन स्टेटमा के गर्छन् त इलेक्ट्रिसिटी के गर्छन् त कन्डक्ट गर्छन्। मोल्टन स्टेट भनेको के सोलिड देखि लिक्विड स्टेटमा जुन चेन्ज हुन्छ त्यस्तो स्टेटलाई हामी के भन्छौं त मोल्टन स्टेट भनेर भन्छौं। ल हेर्नुस्, मोल्टन स्टेटमा अल्काली मेटलहरूले के गर्दो रहेछ त इलेक्ट्रिसिटी कन्डक्ट गर्दो रहेछ। अक्वास स्टेटमा पनि के गर्छ त अक्वास स्टेटमा पनि इलेक्ट्रिसिटी के गर्न सक्छ त कन्डक्ट गर्न सक्छ। इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ तर के हुन्छ त भने यो 81 टाइम्स के गरिदिन्छ त कम इलेक्ट्रिसिटी अथवा 81 टाइम्स लेसर
ल हेर्नुहोस् है, अक्वस स्टेटमा अल्काली मेटलले पनि के गर्न सक्दो रहेछ, अल्काली मेटलको सोलुसनहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दो रहेछ, तर कति टाइम्स कम गरिदिँदो रहेछ त मोल्टन स्टेट भन्दा 81 टाइम्स। ल हेर्नुहोस्, यो 81 टाइम्स नै किन भएको होला भने अक्वस भनेको के हो त भने वाटर हो नि, हो वाटरको डाइलेक्ट्रिक कन्स्टेन्ट कति हुन्छ त 81 हुन्छ भनेर हामीले के गरेको थियौँ त पढेको थियौँ। हेर्नुहोस् है, वाटरको डाइलेक्ट्रिक कन्स्टेन्ट कति हुन्छ त 81 हुन्छ। त्यही भएर के गरिदिन्छ त भने यसलाई के गरिदिन्छ त इलेक्ट्रिसिटी कन्डक्सन जुन छ यसको 81 टाइम्स के गरिदियो त कम गरिदियो। यही हो तपाईले बुझ्नुपर्ने है कन्डक्टिभिटीको कुरामा। अर्को कुरा हामी के बुझ्छौँ भने सोलुबिलिटी मैले भनेको छु कि छैन, सोलुबिलिटीको कुरामा पनि वाटर सोलुबल हुन्छन् भनेर मैले भनिसकेँ तपाईहरुलाई। अब अर्को कुरा के बुझिराखौँ, ठिकै छ, यति नै हो जान्नुपर्ने कुराहरू। एउटा छुट्याइ होला मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हेर्नुहोस् है, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि के हुन्छ त लो हुन्छ, एकदमै भेरी लो यिनीहरूको। र तपाईले यो कुरा पनि हेर्नुभयो भने मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट लिथियमदेखि सिसियमसम्म पुग्दाखेरि के हुन्छ त डिक्रिज हुन्छ। लिथियमदेखि सेसियमसम्म पुग्दाखेरि के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ भनेर सम्झिनुस्। यति नै हो हामीले यो यसको प्रोपर्टीमा पढ्नु पर्ने कुराहरू। जब म तपाईलाई सिधै केमा लग्छु त भने केमिकल प्रोपर्टीमा लग्छु। हेर्नुहोस् है, केमिकल प्रोपर्टी यहाँसम्म तपाईलाई मैले केही पनि भनेको छैन, जुन अगाडि पढिराखेको कुराहरू हो तिनीहरू नै मैले भनेको छु। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट लास्ट भने तपाईहरुलाई यसमा मैले के बुझ्नुस् भने ग्रुपमा के हुँदै जान्छ त डिक्रिज हुँदै जान्छ अल्काली मेटलहरुको। केमिकल प्रोपर्टीमा हामी अब पढ्दै जान्छौँ। हेर्नुहोस् है, केमिकल प्रोपर्टीजमा फर्स्टमा हामी के पढ्छौँ त भने एक्सन विथ इयर भनेर पढ्छौँ। फर्स्टमा हेर्नुहोस्, एक्सन विथ इयर यो भन्न खोजेको के हो त भने अल्काली मेटललाई तपाईले इयर भन्ने बित्तिकै के त अक्सिजन हुन्छ नि, अक्सिजन इयर भन्ने बित्तिकै हामी के मान्छौँ त अक्सिजन भनेर मान्छौँ। यदि यो हामी रियाक्सन गराइयो भने यसले के गराइदिन्छ त भने मेटल अक्साइड बनाइदिन्छ। हेर्नुहोस् है, मेटल अक्साइड बनाइदिन्छ। अब पहिलो कुरा के थाहा पाउनु पर्यो त भने अल्काली मेटलहरूले के गर्छन् त भने कलर के गर्छन् त टार्निश गर्छन्। कलर टार्निश भनेको के त भने कलर के गर्छन् त लुज गर्छन् भन्न खोजेको हेर्नुहोस् है। कलर के गर्दो रहेछ त लुज गर्दो रहेछ। कति बेला त भने यिनीहरूलाई व्हेन एक्सपोज्ड विथ एयर, अर्थात एयरसँग तपाईले एक्सपोज गराउनु भयो भने अल्काली मेटलले आफ्नो कलर के गर्छ त टार्निश गर्छ। त्यही भएर अल्काली मेटलहरूलाई जनरली हामी केमा राख्छौँ त भने केरोसिन को बोतलहरुमा के गरिराखेको हुन्छ त राखेको हुन्छ। 11 अथवा तपाईले 12 मा के पढ्नुहुन्छ त भने फरेन एक्सट्र्याक्ट बनाउनुहुन्छ नि ल्यासिजेनस टेस्टहरु, त्यसमा तपाईले सोडियम एक्सट्र्याक्ट बनाउँदाखेरि यो सोडियमलाई कहाँबाट निकालेको थियो त भन्दाखेरि केरोसिनबाट निकालेको देख्नुहुन्छ। हो त्यही नै हो, तपाईले के गर्नुपर्ने त पहिला बुझ्नुपर्ने कुरालाई हेर्नुस् है। अल्काली मेटलहरूले के गर्दो रहेछ त कलर टार्निश गर्दो रहेछ। कलर टार्निश भनेको के रहेछ त भने कलर लुज गर्ने रहेछ। कति बेला कलर लुज गर्छ त भने तिनीहरूलाई एयरसँग एक्सपोज गराउँदाखेरि के गर्छ त कलर लुज गराउँछ। त्यही नै हो तपाईले के गर्नुपर्ने कुरा त बुझ्नुपर्ने कुरा है। पहिलो कुरा यति नै थियो तपाईले बुझ्नुपर्ने कुरा। अब हेर्नुहोस्, यो त भयो
इयरको कुरा सपोज तपाईले यहाँ एक्जाम्पलमा Na राख्नुभयो अक्सिजन राख्नुभयो भने यसले के बनाइदिन्छ त Na2O बनाइदिन्छ हो यसले के बनाइदिँदो रहेछ त Na2O बनाइदिँदो रहेछ ल हेर्नुस् अब Na2O बनाउँछ पहिला हेर्नुस् अनि यसले फर्दर के गर्छ त अक्सिजनसँग रियाक्सन गरायो भने Na2O2 अर्को के अर्थात् के त भने सोडियम पेरोक्साइड बनाउँदो रहेछ हो सोडियम के बनाउँदो रहेछ त पेरोक्साइड बनाउँदो रहेछ हेर्नुस् यहाँ अलिकति सम्झिनु पर्ने कुरा के छ भने सोडियमसँग हामीले के गरायौं त अक्सिजन रियाक्सन गरायौं भने पहिला के बन्छ त भने Na2O बन्छ Na2O भनेको के हो त भने सोडियम सुपर अक्साइड यतिकै मात्र बस्दैन यो अझै रियाक्टिभ हुन खोज्छ यसले फेरि के गर्छ त अक्सिजनसँग रियाक्सन गर्छ र के बनाउँछ भने सोडियम पेरोक्साइड बनाउँछ भनेर बुझ्नु पर्यो है यदि यसैको ठाउँमा लिथियम भइदिएको भए के हुन्थ्यो ल हेर्नुस् लिथियमको ठाउँमा अक्सिजन भइदिएको भए यसले के गर्थ्यो त मैले रियाक्सन ब्यालेन्स गरेको छैन है हेर्नुस् यसले के बनाउँछ त लिथियम अक्साइड नै बनाउँथ्यो ल हेर्नुस् है लिथियम अक्साइड नै बनाउँथ्यो यसले के गर्दैन त फर्दर रियाक्सन गर्दैन अब हेर्नुस् है यस्तो प्रोपर्टी लिथियमले किन देखाइरहेको छ किन यस्तो देखाइरहेको होला हामी एकैछिनमा के पढ्छौं त भने फाजान्स रुल भन्ने पढ्छौं त्यति कुरा बुझिसकेपछि तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ त यसको बारेमा भन्न सक्नुहुन्छ तर यदि पोटासियमसँग पनि मैले के गराए त रियाक्सन गराए भने यसले के दिन्छ त हेर्नुस् है लिथियम अक्साइड दियो भने अब हेर्नुस् यसले के दिन्छ त क्वेशन हेर्नुस् सुपर अक्साइड हो KO2 ला हेर्नुस् है यसले के दिन्छ त KO2 अर्थात् के दिँदो रहेछ त सुपर अक्साइड दिँदो रहेछ सुपर अक्साइड भनेको के हो त भने यदि के हुँदो रहेछ त हेर्नुस् त O2 माइनस फर्म भयो भने यो सुपर अक्साइड हो यदि अक्सिजन O2 माइनस फर्ममा रह्यो भने यो के हो त पेरो अक्साइड फर्म हो भनेर बुझ्नु पर्यो ल हेर्नुस् है पेरो अक्साइड फर्म हो भनेर बुझ्नु पर्यो सुपर अक्साइड हुनलाई के हुनु पर्ने रहेछ O2 माइनस फर्म हुनु पर्ने रहेछ पेरो अक्साइड फर्म हुनको लागि के हुने रहेछ त O2 माइनस फर्ममा अक्सिजन हुनु पर्दो रहेछ एकचोटी फेरि बुझौं लिथियमसँग अक्सिजन रियाक्सन गराइयो भने यसले के दिँदो रहेछ त Li2O बनाउँदो रहेछ नो फर्दर रियाक्सन यदि यसैको ठाउँमा सोडियम थियो भने के हुँदो रहेछ त अक्सिजनसँग रियाक्सन गराउँदाखेरि यसले पहिला सोडियम अक्साइड बनाउँदो रहेछ ल हेर्नुस् सोडियम अक्साइडलाई फर्दर रियाक्सन गराइयो भने यो के हुँदो रहेछ त सोडियम पेरोक्साइड बन्दो रहेछ अब हेर्नुस् यो सोडियमले मात्र किन पेरोक्साइड फर्म गरेको होला किनभने ड्यू टु द म्याक्सिमम एबन्डेन्सी सोडियमको एबन्डेन्सी के हुन्छ त म्याक्सिमम हुन्छ त्यही भएर के गरेको रहेछ त सोडियमले पेरोक्साइड फर्म गरेको रहेछ स्टेबिलिटीको लागि पनि यसले के गर्छ त पेरोक्साइड फर्म गर्छ पोटासियमले के गर्दो रहेछ त सुपर अक्साइड फर्म गर्दो रहेछ अर्कोले के गर्दो रहेछ त जस्ट एउटा मोनो अक्साइड मात्र फर्म गर्दो रहेछ लिथियमले त्यति कुरा तपाईले के गर्नु पर्यो त बुझ्नु पर्यो अर्को कुरा के पनि बुझिराख्नुस् भने यदि ल हेर्नुस् है यदि लिथियम पोटासियम रुबिडियम सीसियम लिथियम सोडियम पोटासियम रुबिडियम सीसियम यी सबैलाई नाइट्रोजनसँग रियाक्सन गराइयो भने यिनीहरूले नाइट्रोजनसँग रियाक्सन गर्दैनन् यिनीहरूले नाइट्रोजनसँग के गर्दैनन् त रियाक्सन गर्दैनन् तर लिथियमले के गर्छ त नाइट्रोजनसँग के गर्छ त रियाक्सन गर्छ र यता हेर्नुस् नाइट्रोजनसँग रियाक्सन गरायो भने यसले के गर्छ त नाइट्राइट फर्म गर्छ हो यसले के गर्छ त नाइट्राइट फर्म गर्छ Li3N यो सोध्दैन तपाईलाई तैपनि मैले भनिदिएको कारण के त भने तपाईलाई सजिलो होला सबै कुरा बुझ्नु होला भनेर मात्रै भनिदिएको हो सोधिहाल्यो भने तपाईहरुलाई यी मैले यो रियाक्सनहरु जुन लेखाए यी रियाक्सनहरु के हो त तपाईलाई सोध्न सक्छ
अब कहिलेकाहीँ तपाईलाई भन्दै ल हेर्नुहोस् है एकैछिन हेर्नुहोस् त जस्तै अघि मैले के भने त जस्तै यो मेटल हो यसलाई अक्सिजनसँग रियाक्सन गरायो भने यसले के दिन्छ त M2O दिन्छ भनेर भने यो M2O लाई अब वाटरसँग रियाक्सन गराइदियो भने के बन्ला वाटरसँग रियाक्सन गराइदियो भने हेर्नुहोस् है एउटा सिरिज अफ रियाक्सन हुन्छ मैले भने नि अगाडि यो मेटल छ ल हेर्नुहोस् है मेटललाई अक्सिजनसँग रियाक्सन गराइयो भने यसले सबैभन्दा पहिला के बनाउँछ त M2O बनाउँछ यदि यही मेटल अक्साइडलाई तपाईले वाटरसँग रियाक्सन गराउनु भयो भने यो के गरियो त भने वाटर के गरियो त एड गराइयो भने यसले के दिन्छ त भने मेटल हाइड्रोक्साइड दिन्छ मेटल हाइड्रोक्साइड दिन्छ ल हेर्नुहोस् यो मेटल हाइड्रोक्साइड लाई अब हामी के गर्न सक्छौं त डिफरेन्ट फर्ममा के गर्न सक्छौं त युज गर्न सक्छौं यदि यही मेटल हाइड्रोक्साइडलाई तपाईले CO2 सँग रियाक्सन गर्नुभयो भने के दिँदो रहेछ त मेटल कार्बोनेट M2CO3 दिन सक्छ यदि यसैलाई तपाईले सल्फेटसँग रियाक्सन गराउनु भयो भने M2SO4 मेटल सल्फेट बन्न सक्छ यही नै हो तपाईले अलिकति यसमा के गर्नुपर्ने त जान्नुपर्ने कुरा है मेटल अक्साइड लाई हामी के गर्यौं त वाटर मोलिक्युल एड गरिदियौं भने मेटल हाइड्रोक्साइड बनाइदियो मेटल हाइड्रोक्साइडलाई ल हेर्नुहोस् है यदि मेटल हाइड्रोक्साइडलाई CO2 सँग रियाक्सन गराउनु भयो भने मेटल कार्बोनेट बन्यो यदि त्यसैलाई हामी के गर्छौं त सल्फेटसँग रियाक्सन गराइयो भने यसले के दिन्छ त मेटल सल्फेट दिन्छ भनेर बुझ्नु पर्यो है यति नै हो तपाईले बुझ्नु पर्ने कुरा एक्सन विथ इयर भनेर भनेको हुन्छ ल हेर्नुहोस् र अर्को कुरा के हुन्छ त भने तपाईलाई कहिलेकाहीँ के सोधिदिन सक्छ त भने वाटरसँगको रियाक्टिभिटी विथ वाटर भनेर तपाईलाई सोध्छ ल हेर्नुहोस् है वाटरसँगको रियाक्टिभिटी के होला यदि तपाईले यो मेटलमा तपाईले लिथियम युज गर्नु भएको हुन सक्छ अर्को के हुन सक्छ त सोडियम युज गर्न सक्नु भएको हुन सक्छ पोटासियम युज गर्न सक्नु भएको हुन सक्छ रुबिडियम युज गर्न सक्नु भएको हुन सक्छ सेसियम युज गर्न सक्नु भएको हुन्छ यदि हामीले यिनीहरुलाई रियाक्टिभ अर्डरमा हेर्यौ भने यो सेसियम सबैभन्दा बढी के हुन्छ त वाटर सोलुबल हुन्छ अथवा वाटरसँग रियाक्सन गर्छ त्यसपछि रुबिडियम त्यसपछि यो अर्डर के गर्छ त यिनीहरुले फलो गर्छ है फलो गर्छ किनभने हामीले अगाडि एउटा हाइड्रेसन एनर्जी र के पढेको थियौ त ल्याटिस एनर्जी पढेको थियौ त्यही कन्सेप्टबाट तपाईले यसलाई के गर्न सक्नुहुन्छ त भन्न सक्नुहुन्छ अथवा रियाक्टिभिटी विथ वाटर भनेर तपाईलाई क्वेशनमा सोधिहाल्यो भने यसलाई हामी के बुझ्छौं त भने लिथियम देखि सेसियम सम्म जाँदाखेरि सेसियम बढी के हुँदो रहेछ त वाटरसँग रियाक्टिभ हुँदो रहेछ भनेर बुझ्नु पर्यो यति नै हो तपाईले बुझ्नु पर्ने कुराहरु अरु त्यसमा खासै के छैन यो तपाईलाई IOM मा सोधिसकेको क्वेशन हो मलाई जहाँसम्म लाग्छ यति कुरा के बुझ्नुस् त भने हेर्नुस् वाटरसँग बढी रियाक्टिभ हुनुको नेचर कारण के रहेछ त भने यो कम्पाउन्डहरुको के हुन्छ त भने ल हेर्नुस् हाइड्रेसन एनर्जी भन्न सक्नुहुन्छ नि अघि मैले एउटा पोइन्ट लेखाएको थिए हाइड्रेसन एनर्जी जति स्मल क्याटायन भयो स्मल क्याटायन जति भयो त्यसको हाइड्रेसन एनर्जी के हुन्छ त म्याक्सिमम हुन्छ भनेर भनेको थिए यसको हाइड्रेसन एनर्जी के हुने भयो त हेर्नुस् लार्जर क्याटायन भयो भने स्मलर के रहेछ त हाइड्रेसन एनर्जी अब तपाईले भन्नुपर्ने हुन्छ यो के रहेछ त भने रियाक्टिभ नेचर ल हेर्नुस् है रियाक्टिभ नेचरमा तपाईले के कुरा बुझ्नुस् भने यो हाइड्रेसन एनर्जीको कुरा भन्दा पनि यसमा अर्को कुरा के आउँछ त ल्याटिस एनर्जी भन्ने पनि कुरा आउँछ कुनै पनि कम्पाउन्ड वाटर सोलुबल हुन् भन्नको लागि हामी के गर्थ्यौ हाइड्रेसन एनर्जी ल्याटिस एनर्जी भन्दा के हुनु पर्थ्यो त बढी हुनु पर्थ्यो भनेर हामीले बुझेका छौं अब अर्को कुरा तपाईले के कुरा बुझ्नु पर्यो भने रियाक्टिभ नेचर र
रियाक्टिभ नेचर र हाइड्रेसन इनर्जी अलिकति थोरै फरक कुरा हो। हेर्नुहोस् है, हाइड्रेसन इनर्जी के हो त फरक कुरा हो। रियाक्टिभ नेचर भन्नुको मिनिङ के त भने वाटरसँग सजिलैसँग के गर्न सक्छ त रियाक्सन गर्न सक्छ अथवा हाइड्रोलाइज गर्न सक्छ भन्न खोजेको हो। हाइड्रेसन इनर्जी भन्न खोजेको के हो त भने वाटरसँग सजिलै सोलुबल कुन हुन सक्छ भनेको हो। हाइड्रेसन इनर्जी भनेको वाटरसँग सजिलै कुन सोलुबल हुन सक्छ भनेको हो। रियाक्टिभ नेचर सोध्यो भने वाटरसँग सजिलै हाइड्रोलाइज कुन हुन सक्छ भनेर भनेको हो। त्यति पनि कुरा बुझिदैन भने के बुझ्ने त भने रियाक्टिभिटी सो अल्काली मेटलहरूको के हुँदो रहेछ त ग्रुपमा हेर्दै गयो भने के हुँदो रहेछ त बढ्दै जाँदो रहेछ भनेर बुझ्नुहोस्। यति बुझे तपाईँलाई के पुग्छ त काफी हुन्छ। यही नै थियो तपाईँलाई रियाक्टिभिटी अर्डरमा। ल हेर्नुहोस् है, अर्को कुरा तपाईँलाई मैले के बुझाउँछु त भने रियाक्सन विथ हेलोजन। ल हेर्नुहोस्, हेलोजनसँग रियाक्सन गर्दाखेरि के हुन्छ, यदि कुनै पनि अल्काली मेटललाई तपाईँले के गर्नुभयो त हेलोजनसँग रियाक्सन गराउनु भयो भने यसले के बनाउँछ त एमएक्स बनाउँछ हो, अथवा आयनिक कम्पाउन्ड बनाउँदो रहेछ भनेर पनि भन्न पाइयो। ल हेर्नुहोस् है, यसमा पनि रियाक्टिभिटीको अर्डर सोध्यो भने हेलोजनसँग के हुन्छ भनेर सोध्यो भने ल हेर्नुहोस्, हेलोजनसँग के हुन्छ त अल्काली मेटलको रियाक्टिभिटी अर्डर भनेर सोध्यो भने यसमा पनि सबैभन्दा कम लिथियम, सोडियम, त्यसपछि पोटासियम, त्यसपछि रुबिडियम, त्यसपछि के रहेछ त सेसियम रहेछ। यति कुरा तपाईँले पहिलो कुरा दिमागमा घुसाइदिनुहोस्। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? ल हेर्नुहोस् है, अब हामीलाई कहिलेकाहीँ तपाईँलाई के पनि सोध्छ त्यो कुरा बुझौँ। अर्को कुरा के सोध्छ त भने अल्काली मेटलको हेलोजनसँग रियाक्टिभिटी पढ्यौँ हामीले। रियाक्टिभिटी पढ्यौँ भने के हुन्छ, सबैभन्दा बढी सिसियम हुन्छ, त्यसपछि के हुन्छ भनेर पढेको थियौँ, रुबिडियम पढ्यौँ, भर्खरै पढेको कुरा पोटासियम, त्यसपछि के छ त सोडियम, त्यसपछि के छ त लिथियम। तर कसैले सोधिहाल्यो, ल हेर्नुहोस्, हेलोजनमा ल हेर्नुहोस् है, यो सपोज मैले तपाईँलाई यहाँ एकैछिन हेर्नुहोस्, अल्काली मेटलको के गर्यौँ त भने रियाक्टिभिटी भनेर मैले भने। ल हेर्नुहोस्, हेलोजनको रियाक्टिभिटी भनेर मैले तपाईँलाई सोधिहालेँ भने तपाईँले के भन्नुपर्ने हुन्छ त यतै एकैछिन अगाडि हेर्नुहोस्, मलाई हेलोजनको रियाक्टिभिटी तपाईँलाई सोध्यो भने नन मेटलमा रियाक्टिभिटी अर्डर के हुन्छ त ग्रुपमा घट्दै जान्छ। ग्रुपमा के हुँदै जान्छ त घट्दै जान्छ भनेर बुझ्नु पर्यो है। नन मेटलको रियाक्टिभिटी ग्रुपमा के हुँदै जान्छ त घट्दै जान्छ ड्यु टु द इलेक्ट्रोनेगेटिभिटी। अब तपाईँले के बुझ्नु पर्यो त भने सबैभन्दा बढी रियाक्टिभ कुन हुँदो रहेछ, फ्लोरिन, त्यसपछि के हुँदो रहेछ त क्लोरिन, त्यसपछि के हुँदो रहेछ त ब्रोमिन, त्यसपछि के हुँदो रहेछ त आयोडिन भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, पहिलो फ्लोरिन, क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि के रहेछ त आयोडिन भनेर बुझ्नु पर्यो। यति कुरा बुझ्नुहोस् पहिला। अर्को कुरा के बुझ्नुहोस् त भने ल हेर्नुहोस्, अर्को कुरा के बुझ्नुहोस् त भने ल हेर्नुहोस्, अल्काली मेटल्सहरू जब हेलोजनसँग रियाक्सन गराउनुहुन्छ त्यति बेला यिनीहरूले के गर्छन् त आयोनिक कम्पाउन्ड के गर्छन् त फर्म गर्छन्। आयोनिक कम्पाउन्ड फर्म गर्छन् भन्नुको मिनिङ के, सोडियम युज गर्नुभयो, क्लोरिन युज गर्नुभयो भने यसले के बनाउँछ त NaCl बनाउँछ। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ त आयोनिक कम्पाउन्ड भनेर भन्छौँ। यो आयोनिक कम्पाउन्डमा तपाईँलाई एउटा के क्वेसन सोधेको हुन्छ त भने पोलराइजिङ पावर कसको बढी हुन्छ भनेर सोधिएको हुन्छ। ल हेर्नुहोस् है, यसमा के सोधेको हुँदो रहेछ त पोलराइजिङ पावर कसको बढी हुन्छ भनेर सोधेको हुँदो रहेछ। र अर्को कुरा के थाहा पाइराख्नुहोस् भने आयोनिक कम्पाउन्ड हुनको लागि
आयोनिक कम्पाउन्ड हुनको लागि के हुनु पर्यो त मेटल प्लस नन मेटल, मेटल प्लस के रहेछ त नन मेटल हुनु पर्यो। एकैछिन है मेरो फोन आयो। हेर्नुहोस् आयोनिक कम्पाउन्ड हुनको लागि के हुनु पर्यो त मेटल र नन मेटल हुनु पर्यो। ल हेर्नुहोस् तपाईलाई एक्जाममा के सोध्छ भने NaCl र KCl मा कसको आयोनिक बोन्ड राम्रो हुन्छ भनेर सोधिन्छ के। आयोनिक कम्पाउन्ड हुनको लागि मेटल पनि के हुनु पर्यो त राम्रो हुनु पर्यो, नन मेटल पनि के हुनु पर्यो त राम्रो हुनु पर्यो। मेटल राम्रो हुनको लागि के हुनु पर्यो त भने मेटालिक क्यारेक्टर के हुनु पर्छ त इन्क्रिज हुनु पर्छ। मेटालिक क्यारेक्टर के हुनु पर्छ त यतै लेख्दिए नेपालीमा मेटल राम्रो हुनको लागि मेटालिक क्यारेक्टर के हुनु पर्ने रहेछ राम्रो हुनु पर्छ। यो मेटालिक क्यारेक्टर कसरी राम्रो हुन्छ त भनेर तपाईलाई सोध्यो भने ग्रुपमा जाँदाखेरि के हुन्छ त मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ। तर पिरियडमा जानुभयो भने मेटालिक क्यारेक्टर के हुन्छ त डिक्रिज हुन्छ। हेर्नुहोस् है पिरियडमा मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ, ग्रुपमा मेटालिक क्यारेक्टर के हुन्छ त इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो। ठीक छ, मेटल राम्रो हुनको लागि मेटालिक क्यारेक्टर के हुनुपर्ने रहेछ त राम्रो हुनुपर्ने रहेछ। मेटालिक क्यारेक्टर कति बेला राम्रो हुन्छ त भने ग्रुपमा जाँदाखेरि मेटालिक क्यारेक्टर बढ्छ, पिरियडमा जाँदा के हुन्छ त मेटालिक क्यारेक्टर घट्छ। अब मलाई भन्न सक्नुहुन्छ नि मेटालिक क्यारेक्टर ग्रुपमा के हुँदो रहेछ त राम्रो हुँदो रहेछ। अर्थात् लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सेसियममा कुन राम्रो मेटल हो भनेर सोध्यो भने सेसियम राम्रो मेटल रहेछ। ठीक छ, यहाँसम्म बुझ्नु पर्यो। नन मेटलमा चाहिँ के हुन्छ होला हेर्नुहोस् है, नन मेटलमा नन मेटालिक क्यारेक्टर ग्रुपमा के हुन्छ त डिक्रिज, पिरियडमा के हुन्छ त इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो। अर्थात् तपाईलाई सोध्यो अक्सिजन र फ्लोरिनमा कुन राम्रो नन मेटल हो भनेर सोध्यो भने फ्लोरिन भनेर भन्न पाइयो। तर फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन भनेर यसरी सोध्यो भने कुन राम्रो नन मेटल हो भनेर सोध्यो भने त्यति बेला पनि तपाईले के भन्नु पर्यो त भने सरी एकैछिन हेर्नुहोस् मैले तपाईलाई यहाँ देखाउन खोजेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। हेर्नुहोस् नन मेटालिक क्यारेक्टर के हुँदै जाँदो रहेछ त भनेर सोधिहाल्यो भने के भन्न पाउँछ त फ्लोरिनको सबैभन्दा बढी नन मेटालिक क्यारेक्टर हुँदो रहेछ। त्यसपछि तल जानुभयो भने नन मेटालिक क्यारेक्टर के हुँदै जान्छ त घट्दै जान्छ। अर्थात् आयोनिक बोन्ड बन्नको लागि जति राम्रो मेटल त्यति नै राम्रो के हुनुपर्छ त नन मेटल हुनुपर्छ। त्यस्तो बोन्डहरू बल्ल के हुन्छ त राम्रो के हुने रहेछ त आयोनिक बोन्ड हुने रहेछ। यति कुरा बुझ्नु भएको छैन भने म तपाईलाई अब एउटा फजान्स रुल भन्ने पढाउँछु। फजान्स रुल पढाइसकेपछि तपाईले के भन्न सक्नुहुन्छ त बल्ल बुझे भनेर भन्न सक्नुहुन्छ। एकैछिन हेर्नुहोस् है, यो फजान्स रुल पढ्नु भन्दा अगाडि यही तपाईलाई आयोनिक कम्पाउन्डको बारेमा कहिलेकाहीँ के सोधिन सक्छ त पोलराइजिङ पावर। पोलराइजिङ पावर के हुन्छ भनेर तपाईले के गर्छ त क्वेशन सोधिन्छ। अब यो पोलराइजिङ पावर भनेको के हो,
फजान्स रुल भनेको के हो सबै कुरा अब हामी के गर्छौं त डिस्कस गर्छौं। फर एक्जाम्पल पहिला हामी के गरौँ त क्वेशन गरौँ हेर्नुस् एन ए एफ र के एफ मा कुन जुन यसलाई मैले ए माने यसलाई के माने त बी माने कुन राम्रो आयोनिक बोन्ड अथवा कसको राम्रो आयोनिक बोन्ड हुन्छ भन्न सक्छौ बी बी को हुन सक्छ ल हेर है किनभने यो आयोनिक बोन्ड हामी हेर्छौं नि आयोनिक बोन्ड हेर्नको लागि के गर्नु पर्छ भनेको थिए मेटल प्लस नन मेटल हेरिहाल्ने ल हेर है यो NaF छ अर्को Na छ र यो पोटासियम छ नन मेटलमा के छ त फ्लोरिन छ यो त सेम होला हेर मेटलमा कुन राम्रो मेटल हो पोटासियम राम्रो मेटल हो जति राम्रो मेटल त्यति राम्रो के हुनुपर्छ त आयोनिक बोन्ड हुनुपर्छ त्यही भएर यो वाला के रहेछ त आयोनिक बोन्ड के रहेछ त राम्रो आयोनिक बोन्ड रहेछ। अब यो मैले किन दिन खोजेको हुँ भने एकैछिन हेर NaCl हो NaCl र NaF मा कुन राम्रो आयोनिक बोन्ड NaF गुड किन NaF गुड भन्यो भने अब अघि के थियो त नन मेटल सेम थियो अब यहाँ के छ त मेटल सेम छ मेटल दुवैमा सोडियम सोडियम छ तर नन मेटल के थियो छ त भने एउटामा छ क्लोरिन छ एउटामा के छ त फ्लोरिन छ हेर्नुस् फ्लोरिन र क्लोरिन छ हेर्नुस् अब आयोनिक बोन्ड राम्रो हुनको लागि के हुनु पर्यो त मेटल पनि राम्रो हुनु पर्यो नन मेटल पनि के हुनु पर्यो त राम्रो हुनु पर्यो मेटल कति बेला राम्रो हुन्छ मेटालिक क्यारेक्टर बढेको बेलामा अब यहाँ त एउटै मेटल भएको हुनाले यस सम्बन्धी कुरा गर्ने कुरै आएन तर नन मेटल जब हामी हेर्छौं नि नन मेटलमा नन मेटालिक क्यारेक्टर कसको राम्रो भनेर छुट्याउनको लागि ग्रुपमा हेर्यौ भने नन मेटालिक क्यारेक्टर के हुँदै जान्छ त घट्दै जान्छ भनेर बुझ्नु पर्यो है नन मेटालिक क्यारेक्टर के हुँदै जाँदो रहेछ त ग्रुपमा जाँदाखेरि के हुँदो रहेछ घट्दै जान्छ भनेर बुझ्नु पर्यो अर्थात् सबैभन्दा राम्रो नन मेटल कुन हुने भयो त फ्लोरिन हुने भयो त्यही भएर जति राम्रो नन मेटल त्यति नै राम्रो के हुन्छ त आयोनिक बोन्ड त्यही भएर NaF राम्रो के रहेछ त आयोनिक बोन्ड रहेछ भनेर बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि यो कुरा पनि बुझ्दिहाल आयोनिक कम्पाउन्ड भन अथवा आयोनिक बोन्ड भनेर भन यो के हुन्छ त इन्भर्सली प्रोपोर्सनल टु द कोभ्यालेन्ट बोन्ड इन्भर्सली प्रोपोर्सनल टु द कोभ्यालेन्ट बोन्ड फर एक्जाम्पल हेर है अघिको एक्जाम्पल ल्याउँ NaCl र KCl मा कुन बढी कोभ्यालेन्ट NaCl के हुँदो रहेछ त बढी कोभ्यालेन्ट किनभने जति मोर आयोनिक त्यति नै कम के हुन्छ त कोभ्यालेन्ट अर्थात् यसमा आयोनिक यो हो भने म्याक्सिमम आयोनिक क्यारेक्टर यसमा राम्रो छ भने सबैभन्दा राम्रो कोभ्यालेन्ट क्यारेक्टर केमा हुनु पर्यो NaCl मा हुनु पर्यो किनभने आयोनिक कम्पाउन्ड के हुँदो रहेछ त इन्भर्सली प्रोपोर्सनल टु द कोभ्यालेन्ट बोन्ड भनेर बुझ्नु पर्यो है यति नै थियो तिमीलाई पहिलो कुरा जान्नु पर्ने कुरा अब हामी के पढ्छौं त भने पोलराइजिङ पावर भन्ने कुरा सिक्छौं यति कुरा बुझ्यौ मैले कुरा के भन्न खोजेको हो भने आयोनिक कम्पाउन्ड र कोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड र कोभ्यालेन्ट बोन्डको रिलेसन के छ त इन्भर्सली प्रोपोर्सनल छ भनेर बुझ्नु पर्यो है अब मेन कुरा म तपाईलाई के पढाउँछु त भने फाजान्स रुल अथवा फजान्स रुल भनेर भन्छ एकदमै इम्पोर्टेन्ट 1 मार्क्स 100% सोध्छ यहाँबाट फजान्स रुल भनेको के हो त भने यो फजान्स भन्ने मान्छेले के भन्यो त भने फर्स्ट टाइम कुनै पनि कम्पाउन्ड 100% आयोनिक हुँदैनन् अर्थात् no any ionic compounds are
100% ionic. There should be present few covalent character in ionic compound. अर्थात यो फजान्स भन्ने मान्छेले के भन्यो भने कुनै पनि कम्पाउन्ड 100% के हुँदैनन् त आयोनिक हुँदैनन् हो आयोनिक कम्पाउन्डहरु दियो तिमीलाई त्यो कम्पाउन्डहरु के पनि हुँदैनन् त भन्दाखेरि 100% त हुँदैनन् तर यो आयोनिक कम्पाउन्डको के पर्सेन्टेज अफ क्यारेक्टर के हुँदो रहेछ त कोभ्यालेन्ट नेचरको हुँदो रहेछ भनेर बुझ्नु पर्यो ल है कुनै पनि कम्पाउन्ड 100% आयोनिक हुँदैनन् यसमा केही पर्सेन्टेज कोभ्यालेन्ट क्यारेक्टर पनि देखिन्छ त्यही कुरा सबैभन्दा पहिला फजान्स भन्ने मान्छेले के गरेको थियो त स्टडी गरेको थियो बुझिन्छ कुनै पनि कम्पाउन्ड 100% आयोनिक हुँदैनन् यसमा केही पर्सेन्टेज क्यारेक्टर के पनि हुँदो रहेछ त कोभ्यालेन्ट क्यारेक्टर हुँदो रहेछ ल हेर है एक्जाममा सोच हजुर के रे अब कोभ्यालेन्टमा पनि आयोनिक हुन्छ हुन्छ नि हुन्छ हुन्छ ल हेर्नुस् है आयोनिक कम्पाउन्डमा कोभ्यालेन्ट क्यारेक्टर खोज्नु पर्यो भने कसले एक्सप्लेन गर्छ त फजान्स रुल भन्नेले एक्सप्लेन गर्छ अब यो फजान्स रुल भनेको के हो म भन्छु तर कोभ्यालेन्ट कम्पाउन्डमा पनि के भइदिन्छ त भने केही पर्सेन्टेज क्यारेक्टर आयोनिक हुन्छ ल हेर कोभ्यालेन्ट कम्पाउन्डमा आयोनिक क्यारेक्टर खोज्नु पर्यो भने यो कसले एक्सप्लेन गर्छ त भने डाइपोल मोमेन्टको काम पोलारिटी मात्रै पत्ता लगाउने हैन यो कुन पोलार यो कुन नन पोलार पोलारिटी पत्ता लगाउने भनेको त कसले हो त भने इलेक्ट्रोनेगेटिभिटीको कारणले गर्दाखेरि हो पहिला कुरा राम्रोसँग बुझ है कुनै पनि कम्पाउन्डमा आयोनिक कम्पाउन्डमा कोभ्यालेन्ट क्यारेक्टर खोज्नु पर्यो भने त्यो कुरा कसले एक्सप्लेन गर्दो रहेछ त फजान्स रुल भन्नेले एक्सप्लेन गर्दो रहेछ तर त्यो कम्पाउन्ड नै कोभ्यालेन्ट छ त्यसमा आयोनिक क्यारेक्टर खोज्नु पर्यो भने त्यो कसले एक्सप्लेन गर्छ त डाइपोल मोमेन्टले एक्सप्लेन गर्छ भनेर बुझौं है अब म तपाईहरुलाई फजान्स रुल भन्ने पढाउँछु फजान्स रुल हेर्नुस् यो फजान्स रुल केमा युज गरिन्छ त भने can be used in ionic compound to find out covalent character in ionic bond ल हेर त यो फजान्स रुल भन्ने के को लागि युज गरिँदो रहेछ त भने can be used in ionic compound to find out the covalent character in ionic bond अब एकैछिन हेर यो क्याटायन यो एनायन किन क्याटायन सानो बनाए किन एनायन ठुलो बनाए आफै बुझ एनायन को साइज के हुन्छ त जहिले पनि ठुलो हुन्छ क्याटायन को साइज के हुन्छ त जहिले पनि सानो हुन्छ अर्थात यो एनायन भनिसकेपछि के हुनु पर्यो इलेक्ट्रोन इलेक्ट्रोन इलेक्ट्रोनहरु के हुनु पर्यो धेरै हुनु पर्यो कि परेन क्याटायन भनिसकेपछि के हुनु पर्यो पोजिटिभ चार्ज के हुनु पर्यो त बढी हुनु पर्यो है
पोजिटिभ चार्ज हुँदो रहेछ। ल हेर, पोजिटिभ चार्ज अर्थात् क्याटाइनमा भनेको प्लस चार्ज बढी, एनाइनमा भनेको के हो त माइनस चार्ज बढी। यति कुरा त हामीले के गर्छौँ त बुझ्छौँ। ल हेर, अब यहाँ के भइदिन्छ त भने जब यो प्लस प्लस देख्यौ नि, ल हेर त यहाँ त इलेक्ट्रोन त के छन् त धेरै छन्, अथवा एउटा मात्रै पोजिटिभ चार्ज बनाइदिन्छ यहाँ है। ल हेर, यसलाई हामी के भन्छौँ त क्याटाइन भनेर भन्छौँ। ल हेर, क्याटाइनमा पोजिटिभ चार्ज रहेछ। ल हेर, यहाँ के भइदिन्छ भने यो इलेक्ट्रोनले नि यसमा भएको के गर्छ त भने प्रोटोनसँग रिलेसन बनाउन खोज्यो। यो इलेक्ट्रोनले पनि के गर्न खोज्यो त भने योसँग रिलेसन बनाउन खोज्यो। हो ठिक छ, एकैछिन हेर है, यो इलेक्ट्रोनले यो प्रोटोनसँग के गर्न खोज्यो त रिलेसन बनाउन खोज्यो। यो इलेक्ट्रोनले पनि यो प्रोटोनसँग के गर्न खोज्यो त रिलेसन बनाउन खोज्यो। यो इलेक्ट्रोनले पनि के गर्न सक्यो त यो प्रोटोनसँग रिलेसन बनाउन खोज्यो। अब यहाँ हेर त यो यस्तो बनाउँदाखेरि के भइदियो त भने एन आयोनमा पोलराइजेसन भइदियो। पोलराइजेसन भइदियो। ल हेर है, पोलराइजेसन भनेको के हो त एकैछिनमा बुझाउँछु। एकैछिन हेर, म्याक्सिमम कुरा एक मिनेटमा बुझिन्छ। यो इलेक्ट्रोनले के गर्छ त भने यो पोजिटिभ चार्ज पनि मेरै हो भन्यो, यसले पनि मेरै हो भन्यो, यसले पनि मेरै हो भन्यो। ल हेर त, तर यहाँ के भइदिएको छ त भने सबै मिलेर बस्नको लागि यो यिनीहरूको इलेक्ट्रोनले के गरेको छ त योसँग के गरेको छ त शेयर गरेर बसेको छ। हो, योसँग के गरेको रहेछ त शेयर गरेर बसेको रहेछ। प्रोटोनसँग के गरेको रहेछ त शेयर गरेको रहेछ भन्न पायो। फेरि एकपटक भन्छु, यिनीहरूको इलेक्ट्रोनले प्रोटोनसँग रिलेसन बनाउनको लागि सबै इलेक्ट्रोनले के गर्छन् त यही पोजिटिभ चार्ज के गर्छन् त शेयर गर्छन्। ठिक छ, यतिसम्म बुझ्यो। ल हेर है, इलेक्ट्रोन ल हेर न, इलेक्ट्रोन सबै यो इलेक्ट्रोनले प्रोटोनले तान्दाखेरि इलेक्ट्रोन त के भयो त यहाँदेखि यहाँसम्मको इलेक्ट्रोन त के भयो त एकै ठाउँमा भइदियो कि भइदिएनन्? एकै ठाउँमा भइदियो। ल हेर है, एकातिर के भइदियो त थोरै इलेक्ट्रोन भइदियो। ल हेर, एकातिर इलेक्ट्रोन धेरै भइदियो भन्नुको मिनिङ के हो? माइनस चार्ज हो कि होइन? बुझेको छ मेरो कुरा? एकातिर इलेक्ट्रोन धेरै हो भन्नुको मिनिङ के हो त माइनस चार्ज हो। एकातिर इलेक्ट्रोन धेरै हो भन्नुको मिनिङ के हो त पोजिटिभ चार्ज हो। सरी, थोरै हो भन्नुको मिनिङ के हो त पोजिटिभ चार्ज हो। ल हेर त, एनायनमा के भइदियो त माइनस र प्लस बन्नु भनेको के रहेछ त पोलराइजेसन हुने रहेछ। पोलराइजेसन हुने रहेछ। पोलराइजेसन कसले गराएको छ त भन्दाखेरि क्याटायनले गराएको छ। त्यही भएर यसलाई हामी के भन्छौँ त भन्ने क्याटायनको लागि पोलराइजेसन पावर भनेर भन्छौँ। ल हेर है, एनायनमा पोलराइजेसन हुँदो रहेछ। पोलराइजेसन कसको कारणले गर्दाखेरि भएको? क्याटायनको कारणले गर्दाखेरि भएको। जस्ट मैले आज भन्छु मात्रै, यतिमा इन्ड गराउँछु। भोलि चाहिँ तपाईहरुलाई के गर्छु त यो लेखाउँछु पनि, क्वेशन पनि गराउँछु। र अर्को कुरा हेर्नुस् त, जति सानो क्याटायन भयो नि, जति सानो क्याटायन भयो त्यति नै के भएको छ त ल हेर्नुस् त शेयरिङ बढेको छ कि छैन? शेयरिङ बढेको छ भन्नुको मिनिङ के हो? कोभालेन्ट क्यारेक्टर पनि के भएको हो? इन्क्रिज भएको हो कि हैन? यही त हो। क्याटायनको साइज जति स्मल हुन्छ शेयरिङ पनि के हुन्छ त बढ्छ। शेयरिङ बढ्नु भनेको मिनिङ के रहेछ त भने कोभालेन्ट क्यारेक्टर पनि के रहेछ त बढ्नु रहेछ। यति कुरा के गर्नु पर्यो त बुझ्नु पर्यो। ल हेर्नुस् त, एनायन जति ठुलो छ यसको यो फाजान्स रुल आज नबुझे पनि केही छैन, म फेरि भोलि पनि भन्नेवाला छु। जस्ट आज तपाईलाई के गर्नु पर्यो त भने सर एकचोटि के गरौँ त रिकल गरौँ भनेर मात्र हो। एनायन जति ठुलो भयो त्यति नै के भएको हो त शेयरिङ भएको कि हैन? शेयरिङ बढ्नु भनेको मिनिङ के हो त भने कोभालेन्ट क्यारेक्टर के रहेछ त इन्क्रिज रहेछ भनेर बुझ्नु पर्यो।
आजलाई मैले तपाईहरुलाई यति नै गराउँछु। बाँकी हामी के गर्छौं त भोलि कन्टिन्यू गर्छौं। भोलिलाई चाहिँ फेरि अलिकति क्लास राम्रो हुन्छ हजुर। त्यो के आयनिक रेडी र अनि त्यो रियाक्सन विथ वाटरसँग गर्दा एउटै हो नि कि के हुने सर अघिको भन्नुभएको थियो नि अल्काली मेटलहरुको कि त्यो एकचोटि यसो भनिदिनु न। आयनिक रेडियस भनेर सुन्नुभयो कहाँनिर को कुरा गर्नुभयो? आयनिक रेडियस भनेर तपाईलाई मैले यो त्यो के अरे लिथियम यो रियाक्टिभिटी विथ वाटरसँग गर्दाखेरि के कुनको बढी हुन्छ भन्दाखेरि सीसीएम को बढी हुन्छ। ठिक छ ल हेर्नुस् है। रियाक्टिभिटी अर्डर भनेर भन्यो भने ल हेर्नुस् रियाक्टिभिटी ग्रुपमा जाँदा के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ। ग्रुपमा जाँदा इन्क्रिज किन भयो त भनेर कसैले सोध्यो भने RBKNA अनि त्यसपछि के गराएको थिए त लिथियम भनेर मैले पढाएको थिएँ। हेर्नुस् है रियाक्टिभिटी अल्काली मेटलहरुको यो किन यस्तो कारण देखियो भने ड्यू टु द आयोनाइजेसन इनर्जी। आयोनाइजेसन इनर्जी भनेर भनेको थियो। हेर्नुस् है ड्यू टु द आयोनाइजेसन इनर्जीको कारणले गर्दाखेरि के भएको थियो त भने ग्रुपमा जाँदाखेरि के भएको रहेछ त यो आयोनाइजेसन इनर्जी जति घट्यो त्यति नै के हुँदै जान्छ त रियाक्टिभिटी पनि के हुँदै जान्छ त बढ्दै जान्छ। अब यो आयोनाइजेसन इनर्जी र रियाक्टिभिटीको रिलेसन के होला त किन यसरी भनिएको होला भनेर बुझ्नको लागि तपाईलाई मैले अगाडि एउटा कुरा पढाएको थिएँ नि हाइड्रेसन इनर्जी र हाइड्रोलाइसिसमा फरक छ है भनेर भनेको थिएँ। हाइड्रेसन इनर्जीले के भन्छ त भने कुनै पनि कम्पाउन्ड वाटरमा कति सोलुबल हो भनेर भन्छ भने हाइड्रोलाइसिसले के भन्छ त भने कुनै पनि कम्पाउन्ड वाटरमा के हो त कति हाइड्रोलाइसिस गर्छ अथवा कति रियाक्टिभ हो भनेर बुझिन्छ। यो दोस्रो रिजनले पनि तपाईले बुझ्न सक्नुहुन्छ। आयोनाइजेसन इनर्जीको कारणले गर्दाखेरि के हुँदो रहेछ त भने रियाक्टिभिटीमा के गराइदिन्छ त असर पुर्याइदिन्छ। किन असर पुर्याइदिन्छ मैले तपाईलाई अस्ति नै भनेको थिएँ नि ग्रुपमा जाँदा के हुँदै जान्छ त घट्दै जान्छ। घट्दै किन जान्छ त भने साइजको कारणले भनेर मैले तपाईलाई पढाएको थिएँ। जस्ट लास्टमा तपाईले के बुझ्नुस् भने यति कुरा पनि केही पनि बुझेको छैन भने पिरियोडिक टेबलमा के हुन्छ त ग्रुप हेर्नुभयो भने रियाक्टिभिटी के हुँदै जाँदो रहेछ त मेटलहरुको लागि रियाक्टिभिटी बढ्दै जान्छ नन मेटल्सहरुको लागि रियाक्टिभिटी के हुँदै जाँदो रहेछ त घट्दै जाँदो रहेछ भनेर बुझ्नुस्। बाँकी अहिले पनि यति पनि बुझ्नु भएको छैन भने भोलि तपाईलाई म के गराउँछु त डिटेलमा अझै लेखेर देखाउने छु। अलिकति चाँडो प्रेजेन्ट हुनु होला। ठीक छ? ओके सर बुझे सर। आजको क्लासको लागि मैले के गर्छु त यति नै इन्ड गराउँछु। हस् थ्यांक यू सबैजनालाई। 7-10 बाट हैन सर हाम्रो